तितौरा नाम लिँदाखेरि मुखै रसाएर आउने। ल बनाम है त तितौरा। दिदीको बारीबाट टिपेर ल्याएका यी प्लमहरूलाई मैले पानीमा राखेर 3 चोटि केलाउँदै धुँदै सफा गरेँ। त्यसपछि एउटा तातो कराई बसाएँ, त्यसमा थोरै पानी हालेर छोप्दै चलाउँदै पकाएँ। जब यसको कन्सिस्टेन्सी अलिकति बाक्लो हुँदै जान्छ त्यसपछि आफूलाई मन परेको अनुसार नुन, पिरे नुन, खोर्सानी, अलिकति चिनी, जिरा धनियाँको पाउडर र एमिली हालेर चाहिँ मैले यसलाई पकाएँ र गलाएँ। अब यो प्लमबाट चाहिँ आफैमा पनि पानी निस्किँदो रहेछ, त्यही भएर थोरै पानी हालेर पकाउनु होला। अनि प्लम आफै पनि अमिलो हुन्छ, त्यही भएर इमली हाल्न त्यस्तो जरुरी रहेन रहेछ, तर मैले चाहिँ हालेँ है त। अनि ओभरनाइट राखिसकेपछि चाहिँ यस्तो भयो। भोलिपल्ट मैले यसलाई टेस्ट गरेको त ओ माई गड कति मिठो भएको है। अनि त्यसपछि मैले सबैजनाको भाग छुट्याएँ र राखेँ। थ्याङ्क यू सो मच फर वाचिङ।